So hello guys, namaste, welcome to my new video. Phir pani swagat cha, it's me Mr. Dhakal vlog. Yo video chai vlog hoina ke, ani ma chai aba asti na rap battle khichira huncha ni, tesko chai aba final huna gairheko cha. Yo final chai aba kaha huna gairheko cha, haina kati khera huna gairheko cha, ra hamro final ma ko ko chhinnu bhayeko cha, tyo vlog khichina maile tapai haru agadi dekhna saknu huncha yaha card ma haina, ko final ma chhinnu bhayeseko cha, ani ra hamro yesko ticket kati ho, kasari ho, yaha dekhna saknu huncha, tyo pani ma bhanidinchu ke tapai lai, hernai pardaina mero boli sunnu na. So I'm going to go to the sound or test. 2079-404-28. This is the time. So I'm going to log back to the sound or test. And this is the location. This is the Red Panda. This is the kantirajpath 2. This is the homicide rapper. This is special guest. This is the Aryan rapper. वहाँ चाहिँ एकदम खतरा ऱ्यापर हो बाहिर सोसियल मिडिया धेरै फेमस हुन नसक्यो नि आफ्नो स्ट्रीट धेरै खतरा फेमस हुन्छ उहाँ चाहिँ होइन अब लोड मोर अब आर्टिस्ट ऱ्यापरहरूसँग नि उहाँको कन्ट्याक्ट छ अब तपाईँ पनि पक्कै चिन्नुहुन्छ अब फाइनलमा आएपछि सो यति नै भन्न चाहन्छु म उहाँको बारेमा स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो उहाँ अब अपकमिङ लागि सो कृपया तपाईँहरू आइदिनु होला अब मेरो ब्लगहरू हेरिरहनु भयो होला दुई चारवटा फाइनलको लागि चाहिँ हाम्रो आउनु होला एउटा है होमिसाइडको ऱ्याप ब्याटल गइरहेको छ यो रेड पान्डामा सो टिकटको चिन्ता नगरिदिनु तपाईँहरू 200 दिनु अब टिकट आफै हातमा पर्नेछ तपाईँहरू सो मलाई डिएम गर्न सक्नुहुन्छ तपाईँले यहाँ हाम्रो मेसेन्जरमा मलाई डिएम गरे पनि स्योर हो कि तपाईँले हातमा टिकट पाए भएन मात्र 200 दिनु होला सो तपाईँले ह्यान्ड टु ह्यान्ड पे क्यास गर्न सक्नुभएन भने ठिक छ ल पैसा नदिनु भयो भने केही छैन तर इसियाबाट दिन सक्नुहुन्छ भने दिनु होइन सो इसियाबाट दिनुपर्छ तपाईँहरूले पैसा चाहिँ अनि हामीलाई यहाँ नम्बर साइडमा राखिरहेको छु मैले होइन त्यसमा पठाउन सक्नुहुन्छ तपाईँले चाहिँ सो गाइजलाई यति मात्र भन्छु प्लिज आइदिनु होला होइन सो ल ल है त एउटा हामी साइडतर्फबाट प्लिज वेलकम छ तपाईँहरूलाई ल गाइज